त्रिखंडी मंदिर। साविक भैंसे दोभान गाविसबाट हाल भीमफेती गाउँपालिकामा अवस्थित यस त्रिखण्डेश्वर महादेव मकवानपुर जिल्ला भरिका भगवान शिवप्रति भक्तिभाव अनुभव हुने ऐतिहासिक तथा धार्मिक महत्त्व बोकेको प्रमुख मन्दिरहरूमध्ये एक हो। यो मन्दिर हेटौडा बुद्ध चोकदेखि उत्तर 9 किलोमिटरमा त्रिभुवन राजपथकै छेउमा पर्दछ। राणाकालमा प्रधानमन्त्री जङ्गबहादुर राणाले हिउँदमा राप्ती खोलै खोला सामान लानलाई बाटो बनाउँदै जाने क्रममा बाटो बीचमा भेटिएको कालो शिला काम गर्नेले मिलाएर राख्दा भोलिपल्ट यो शिला उठेकै अवस्थामा हुन्थ्यो। 5 दिनसम्म पनि अचम्म रूपले यो क्रम जारी नै रहेपछि यो कुरा जङ्गबहादुरमा जाहेर भयो। जङ्गबहादुरद्वारा गुरु पुरोहितलाई देखाउन उर्दी भयो। देखाउँदा गुरु पुरोहितले यो शिवलिङ्ग हो, यसलाई व्यवस्थित रूपले रुद्राभिषेक गराउनु, तब मात्र मन्त्रबाट यो शिला यथास्थितिमा बस्छ भनेपछि 11 जना पण्डितहरू राखी रुद्राभिषेक गरी सो कालो शिलालाई हाल खोलापारी मन्दिरमा रहेको स्थानमा लगी स्थापना गरियो। त्यसपछि सो सडक निर्माणमा कुनै बाधा अवरोध भएन भन्ने भनिन्छ। पछि विक्रम सम्बत 1970 सालतिर सिद्धिलाल गोर्खाली, हर्षलाल श्रेष्ठ, डबल शङ्कर गोर्खाली, पण्डित शशिधर पराजुली र तत्कालीन चिसापानीका बडा हकिम समेत भएर मन्दिर निर्माण गराएका थिए। खोलापारी सदा सर्वदा पूजा आजा गर्न जान आउन कठिन भएको हुँदा खोलावारी बाटो छेउमा विक्रम सम्बत 2006तिर काली बाबाको अगुवाईमा मन्दिर निर्माण गरियो। पछि क्रमशः हरिद्वारबाट आएका अवतारी रामपुरी बाबा, पाइलट बाबा, मस्तराम बाबा र गोखले बाबाबाट केही कुटी बगैँचा पानीको व्यवस्थापन गरी दैनिक पूजा आजा गरिँदै आइएको छ। हाल पनि यहाँ हरिद्वारबाट आएका बाबाहरू 2-3 जना सदस्यहरू बस्छन् र दैनिक पूजा आजा गर्ने गर्दछन्। 2053 साल जेठ 14 गते भीमफेदी निवासी श्रेष्ठ परिवारहरूद्वारा श्री अष्टगोपालेश्वर शिव मन्दिर स्थापना गरियो। यस मन्दिरको ठिक पूर्वपट्टिको ढिस्कोमा यहाँ ठुलो एकादशीको दिन ठुलै मेला लाग्ने गर्दछ। अन्य पर्व र श्रावण महिनाभर विशेष पूजा हुन्छ।